लुम्बिनी प्रदेश सरकारले पूर्णता नपाउँदै सत्तारूढ़ एमाले र माओवादी केन्द्र बीच विवाद शुरू। मन्त्रालयको विषयमा असन्तुष्टि जनाउँदै मन्त्री कृष्णा केसीद्वारा राजीनामा। सर्वसाधारण नागरिकलाई लघुवित्त संस्थाको पासो 20% सेवा शुल्क र 25% ब्याज र चर्को हर्जाना लिँदा पिल्सिए ऋणी। राष्ट्र बैंकको अर्धवार्षिक समीक्षाले साना र मध्यमवर्गीय ऋणीलाई राहत, खराब कर्जाका कारण वित्तीय जोखिम भने कायमै। मानवीय सहायताका लागि भन्दै टर्की र अर्मेनिया बीचको एलिखन सिमाना करिब 3 दशकपछि खुला। अर्मेनियाले उद्धार टोली समेत खटायो। र क्लब वर्ल्ड कप फुटबलको पारी रियल मड्रिडलाई साउदी अरबको क्लब अल हिलाल 5-3 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म दिवा। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले पूर्णता नपाउँदै सत्तारूढ़ एमाले र माओवादी केन्द्र बीच मन्त्रालयको विषयमा विवाद उत्पन्न भएको छ। विवादपछि मुख्यमन्त्री लीला गिरी नेतृत्वको मन्त्रीमण्डलकी एकजना मन्त्री कृष्णा केसीले राजीनामा दिनुभएको छ। माओवादी केन्द्रबाट मन्त्रीमा नियुक्त भएकी केसीले मुख्यमन्त्री लीला गिरीलाई हिजो राजीनामा बुझाउनु भएको हो। केसी मन्त्रीमा नियुक्त भए पनि लामो समयसम्म जिम्मेवारी तोकिएको थिएन। सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँड भइरहेका बेला असन्तुष्टि जनाउँदै केसीले राजीनामा दिनुभएको हो। माओवादीले पाएका मन्त्रालय मध्ये केसीले भौतिक योजना मन्त्रालय दावी गरेकोमा आन्तरिक मामिला तथा संचार दिने भएपछि असन्तुष्टि जनाएर राजीनामा दिएको माओवादी स्रोतको भनाइ छ। केसी बाँकेको निर्वाचन क्षेत्र नम्बर 1बाट प्रदेश सभामा निर्वाचित हुनुभएको थियो। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि एमाले नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार ढलेपछि कांग्रेस नेतृत्वमा नयाँ सरकार बनेको केही दिनपछि लुम्बिनी प्रदेश सरकारमा विवाद देखिएको हो। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुदूरपश्चिम प्रदेश सरकार ढलेपछि नेकपा एमालेलाई धक्का लागेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले एमाले नेतृत्वको प्रदेश सरकार ढल्नुमा एकीकृत समाजवादीको समेत भूमिका रहेको बताउनुभयो। सुदूरपश्चिमको सरकार ढल्यो, नयाँ सरकार बन्यो। नयाँ सरकारमा अहिले को छ? एउटा नेपाली कांग्रेस छ, अर्को एकीकृत समाजवादी छ। यो पार्टीको केही अर्थ छैन, खतम छ यसको भविष्य भनेको होइन। कहाँबाट उदायो त्यहाँ, कहाँबाट देखा पर्यो त्यो पार्टी। त्यसो भए अब ठूलो धक्का एमाले पार्टीलाई परेको छ। अर्को प्रसंगमा उहाँले भावी राष्ट्रपतिका लागि अझै पनि सहमति हुन नसकेको उल्लेख गर्नुभयो। राष्ट्रपति निर्वाचनमा आफूहरूको भूमिका महत्वपूर्ण हुने दावी गर्दै अध्यक्ष नेपालले भन्नुभयो, अहिले सबैतिर चर्चा छ राष्ट्रपति पदको। राष्ट्रपति प्रत्येक व्यक्तिहरू म राष्ट्रपति हुने भए भनेर दङ्ग परेका छन्। किन दङ्ग पारिएको छ? को सेन्टिफ्रेट खाने हो थाहा छैन। भनेपछि नेपालको राजनीति यही ढङ्गले अगाडि बढिरहेछ। यो सबैमा तपाईहरु नजर राख्नुहोस्। मैले संकेत मात्रै गरेको, धेरै कुरा नगरे। मैले भन्न खोजेको कुरा भने हामी पनि छौं है राष्ट्रिय राजनीतिमा, हाम्रो पनि भूमिका छ है। ग्रामीण क्षेत्रका विपन्न परिवारको जीवनस्तर सुधार गर्ने उद्देश्यले स्थापित लघुवित्त वित्तीय संस्थाहरूले ऋण असुलीका नाममा अनावश्यक दबाव र डर त्रास मार्फत थातथलोबाट उठीवास लगाउने क्रम बढ़ेको छ। नेपालमा लघुवित्तका पिता मानिने राष्ट्र बैंकका तत्कालीन डेप्युटी गभर्नर हरिहर देव पन्तले विपन्न र गरीब परिवारलाई दया र दान होइन सर्वसुलभ कर्जा चाहिएको छ भनेर लघुवित्त संस्था स्थापना गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, विपन्न परिवारलाई दिगो सरल कर्जा चाहिएको छ। सिप भएका मेहनत र परिश्रम गर्न सक्ने भए तापनि वित्तीय पहुँचको अभावमा हात खुम्च्याएर बस्न बाध्य विपन्न परिवारमा बिना धितो वित्तीय पहुँच पुर्याउन लघुवित्तले महत्वपूर्ण भूमिका खेल्नुपर्छ। यो काम लघुवित्त कार्यक्रम भन्दा बाहिर सम्भव छैन। केही लघुवित्त संस्थाले उद्देश्य अनुरूप सञ्चालन हुन नसक्दा अनेकौं समस्या देखिएको लघुवित्तका जानकार धर्मराज पाण्डे बताउनुहुन्छ। उहाँले भन्नुभयो, ग्राहकमा वित्तीय साक्षरता छैन, बिना धितो पैसा पाएपछि ऋण लिइहाल्छन्। उनीहरूको यही कमजोरीको फाइदा उठाउँदै लघुवित्तले एउटै व्यक्तिलाई कर्जा दिन्छन्। धेरै संस्थाबाट पैसा ल्यायो, त्यसलाई कहाँ उपयोग गर्ने भन्ने ज्ञान छैन। हातमा पैसा परेपछि मन परी खर्च गर्यो, सकियो, अनि लघुवित्तको भुक्तानी पैसा माग्दा हुँदैन, ऋणको भार बढ्दै जान्छ। तोकिएको भन्दा बढ़ी ब्याज र सेवा शुल्क लिने लगायत निर्देशन नमान्ने लघुवित्त वित्तीय संस्थालाई राष्ट्र बैंकले कार्यवाही गरिरहेको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताउनुभयो। उहाँले भन्नुभयो, 15% भन्दा बढ़ी ब्याज लिने, 1.5% भन्दा बढ़ी सेवा शुल्क लिने लघुवित्त वित्तीय संस्थालाई राष्ट्र बैंकले कार्यवाही गरिरहेको छ। पछिल्लो समय तोकिएको भन्दा धेरै सेवा शुल्क लिने लघुवित्त वित्तीय संस्थाले नियम विपरीत असुलेको रकम राष्ट्र बैंकले फिर्ता गराएको छ। राष्ट्र बैंकको निर्देशन अनुसार लघुवित्त वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा वार्षिक अधिकतम 15% भन्दा बढ़ी ब्याज दिन पाउँदैनन्।
राष्ट्र बैंकको निर्देशन अनुसार लघुवित्त वित्तीय संस्थाले बिना धितो बढीमा 7 लाख र बढी धितोमा बढीमा 15 लाख रुपियाँसम्म मात्रै कर्जा प्रवाह गर्न पाउँछन्। कैलालीको घोडागोडी एक जुना सुनारसँग सम्पत्तिका नाममा 1.5 कट्ठा जग्गा र सानो घर छ। उनलाई 13वटा लघुवित्तले 31 लाख ऋण दिएका छन्। लघुवित्त कम्पनीहरूले घेर्न थालेपछि उनी लगायत पीड़ित महिलाले संघर्ष समितिमा लिखित गुनासो पनि गरेका छन्। 20% सेवा शुल्क र 25% ब्याज लिने लघुवित्तले ऋणीले के काममा लगानी गर्ने हो भन्ने वास्ता गर्दैनन्। उठाउने बेला भने चरको दबाव दिन्छन्। जुनालाई निर्धन लघुवित्तले 2,50,000, किसानले 3 लाख, युनिक नेपालले 2 लाख, महिलाले 2,50,000, आशाले 2 लाख, स्वदेशीले 5 लाख, एनआरएलले 2 लाख, गणपतिले 1 लाख, फरवार्डले 1 लाख, जनउत्थानले 1 लाख, विजयले 2 लाख, कालिकाले 3 लाख र इन्फिनिटीले 4 लाख ऋण दिएका छन्। सानो लगानीमा व्यवसाय सञ्चालन गर्दै आएकी उनले ऋण तिर्ने बाटो तत्काल केही देखेकी छैनन्। डडेलधुराको अमरगढ़ी 8 की पार्वती देवी पार्कीले 9वटा लघुवित्तबाट 9,90,000 ऋण लिएकी छन्। एक रोपनी जग्गा र पुर्ख्यौली घर भएकी उनी निगालोका डाला, डोको र भकारी बुनेर गाउँ गाउँमा बेच्छिन्। तर यति धेरै लघुवित्तको ऋण र ब्याज आफैमा असाधारण फार बनेपछि उनले पनि संघर्ष समितिमा उजुरी दिएकी छन्। पार्वती देवीलाई निर्धन लघुवित्तले 1 लाख, छिमेकीले 2,50,000, स्वदेशीले 1 लाख, डिप्रोक्सले 1 लाख, नाडेपले 1 लाख, मेरो माइक्रोले 1 लाख, कालिकाले 90,000, किसानले 1 लाख र एनआईसी एसियाले 50,000 ऋण दिएका छन्। लघुवित्त पीड़ित संघर्ष समितिका डडेलधुराका अध्यक्ष जगत सार्कीका अनुसार पार्वतीले पहिलो पटक लिएको ऋण निगालो खरिद र कुखुरा पालनमा लगानी गरेकी थिइन्। तर दुवैमा घाटा भयो, किस्ता तिर्न सकिनन्। त्यसपछि जति लघुवित्त आए सबैलाई बाट ऋण लिइन्। लघुवित्तले सेवा शुल्क र ब्याजको लोभमा मात्र ऋण दिएर चंगुलमा पारेको देखियो। उनी भन्छन् 5 लाख भन्दा बढ़ी ऋण दिन नपाउने प्रावधान छ। त्यो पनि 2 वर्षदेखि ऋण लिएर असल ऋणीका रूपमा कारोबार गरेको भए मात्र दिन मिल्छ। यसैबीच एउटा संस्थाको किस्ता तिर्ने अर्कोसँग ऋण लिने गरेकाले ऋणको भारी थपिएको कैलाली घोडाघोडीका व्यवसायी धर्मराज ओझाले बताए। लघुवित्त संस्थाका कर्मचारी पनि यसरी खप्टाएर ऋण लिन नपाउने बताउँछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। 2 करोड़सम्म कर्जा लिएका साना तथा मझौला ऋणीलाई असार मसान्तसम्म कर्जा पुनः संरचना र भाका नागेको 1 महिनासम्म कर्जा भुक्तानी गर्न सके हर्जना र ब्याज लिन नपाउने लगायत व्यवस्था केन्द्रीय बैंकले गरेको छ। तर पछिल्लो समय समग्र आर्थिक गतिविधि सुस्ताएको तथा उच्च ब्याजदरले समस्या सृजना गरेकाले कर्जा भुक्तानीमा चुनौती हुने देखिएको छ। त्यसैले अर्थतन्त्रमा आगामी जोखिमको मुख्य कारण वित्तीय क्षेत्र नै हुन सक्ने सरकारवालाले बताएका छन्। पछिल्लो 1 वर्षमा वाणिज्य ब्याङ्कहरूको खराब कर्जा 54 अर्ब रुपियाँले बढेको छ। तोकिएको समयमा सावा ब्याज भुक्तानी हुन नसक्दा ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा बढेको हो। गत वर्षको पुसमा खराब कर्जा 45 अर्ब 82 करोड़ रहेकोमा हाल 1 खर्ब रुपियाँ नागेको छ। ब्याङ्कहरूको खराब कर्जा अर्थात नन परफर्मिङ लोन 2.4% को हाराहारीमा पुगिसकेको छ। आर्थिक गतिविधिमा मन्दी, घरजग्गा कारोबारमा सुस्तता, चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन, कोभिडको समयमा राष्ट्र ब्याङ्कले अवलम्बन गरेको खुकुलो नीति र ब्याङ्कहरूको उच्च कर्जा विस्तारले पनि पछिल्लो समस्या निम्त्याएको हो। आयातमुखी अर्थतन्त्र भएकाले रूस युक्रेन युद्ध र अन्तर्राष्ट्रिय परिस्थितिबाट नेपाल पनि मुक्त रहन सकेन र वित्तीय क्षेत्रलाई थप प्रतिकूल बनाएको छ। कसिलो मौद्रिक नीतिले बाह्य क्षेत्र केही सन्तुलनमा भए पनि आन्तरिकतर्फ जोखिम मुक्त हुन नसकेको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको तर्क छ। बैंक तथा वित्तीय संस्थाहरूको मर्जर नीति पहिलो कारण देखिन्छ संकट आउन सक्ने खतराको लागि। दोस्रो कारण चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जाको वर्गीकरण वैज्ञानिक छैन, अन्तर्राष्ट्रिय असल अभ्यास भित्र्याइएको छैन। तेस्रो चाहिँ यो बैंक तथा वित्तीय संस्था खास गरी वाणिज्य ब्याङ्कबाट प्रवाह हुने जुन कर्जा छ सीमित व्यक्तिहरूको हातमा रहन गयो र साना तथा मझौला उद्योग व्यवसायमा ठूलो अंशमा चाहिँ वितरण हुन सकिराखेको चाहिँ छैन। त्यसैले वित्तीय क्षेत्रमा चाहिँ वित्तीय एकाधिकार भएको कारणले गर्दा
गर्दा भोलि चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको सन्दर्भमा नेपालले चाहिँ चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। बैंकहरू मर्जर प्रक्रियामा गएसँगै वित्तीय अधिकार सीमित व्यक्तिको पहुँचमा गएको अर्थविदहरू बताउँछन्। ऋणको ठूलो हिस्सा सीमित वर्गको पहुँचमा हुनु पनि वित्तीय असन्तुलनको मुख्य कारण रहेको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक थापाको भनाइ छ। कोभिड संक्रमणपछि गत आर्थिक वर्षको पहिलो 6 महिनामै बैंकले धेरै कर्जा प्रवाह गरेका थिए। त्यति बेलै बैंकले केही कर्जा कमसल क्षेत्रमा प्रवाह गरेकाले पनि त्यसको असर बिस्तारै खराब कर्जामा देखिन थालेको हो। आर्थिक गतिविधिमा आएको सुस्तता, घट्दो व्यावसायिक कारोबार, विकास निर्माणको सुस्त गति लगायत कारणले पनि वित्तीय क्षेत्र निकै असन्तुलित छ। यद्यपि मौद्रिक नीतिले हाल देखिएको वित्तीय जोखिमलाई कम गर्दै लैजाने प्रवक्ता गुणाकर भट्टको दावी छ। ऋणीहरू पनि आफूले लिएको ऋणप्रति संवेदनशील बन्नुपर्ने भट्टको भनाइ छ। उनले भने, ब्याङ्किङ क्षेत्र भनेको जनताको बचतबाट चल्ने संस्था हो। त्यसैले ब्याङ्किङ क्षेत्रमा कुनै समस्या आउँदाखेरि त्यसको सबभन्दा ठूलो प्रभाव सर्वसाधारण निक्षेपकर्तालाई, सर्वसाधारण बचतकर्तालाई हुन्छ। र नेपाल राष्ट्र बैंकको बलियो नियमन सुपरिवेक्षणका कारणले गर्दा बैंक वित्तीय संस्थाहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अहिले सञ्चालन भएका छन्। र भोलिको दिनमा हामी जसले बैंकबाट कर्जा लिएका छौं, हामीले चाहिँ कर्जाको दुरुपयोग गर्दिने हो, आफ्नो कर्जाको सही प्रयोग गर्ने होइन। जुन प्रयोजनका लागि कर्जा लिएको छ त्यसको उपयोग त्यही प्रयोजनमा हुनुपर्छ। र कर्जाको दुरुपयोग हुने, चाँडो चाहिँ नाफा कमाउने व्यवसायमा जाने जस्तो आन्तरिक उत्पादन बढाउने क्षेत्रहरूमा लगानी गर्ने, साना मझौला लघु उद्यमहरूलाई चाहिँ सहयोग पुर्याउने, यो दिशामा उद्यमीहरू पनि जानुपर्छ, ऋणीहरू पनि जानुपर्छ। रेमिट्यान्सका कारण विदेशी विनिमय सञ्चित, शोधनान्तर स्थिति लगायत बाह्य क्षेत्रमा सुधार देखिए पनि आन्तरिकतर्फ पनि अर्थतन्त्रले जोखिमको सामना गरिरहेको छ। सरकारको विकास खर्च प्रभावकारी हुन नसक्दा पनि वित्तीय सन्तुलन बिग्रिएको कतिपयको तर्क छ। अर्कोतर्फ घर जग्गा कारोबारमा देखिएको सुस्तता, सहकारीबाट भएको लगानी लगायत उद्योग व्यवसायका अन्य क्षेत्रमा देखिएको मन्दीले अर्थतन्त्रलाई नकारात्मक असर पारिरहेको छ। पछिल्लो वित्तीय जोखिमप्रति आफूहरू पनि सचेत रहेको नेपाल बैंकर्स एसोसिएसनको भनाइ छ। बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने ऋण आयातमुखी व्यवसाय भन्दा पनि उत्पादनमुखी, खास गरी कृषि, जलविद्युत उद्योगमा लगानी केन्द्रित गर्न सकिए आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिने एसोसिएसनका अध्यक्ष सुनिल केसीले बताए। कर्जा विस्तारको क्षेत्रलाई परिवर्तन गर्नुपर्ने बेला आएको उनको भनाइ छ। अब आउने कर्जालाई चाहिँ अलिकति नियन्त्रित रूपमा नै लिएर जानुपर्ने हुन्छ र अलिकति बढी रियल इकोनोमिक सेक्टरहरूमा गयो भने चाहिँ त्यसले भोलिको दिनमा हाम्रै लागि पनि अपर्च्युनिटिजहरू लिएर आउँछन् होइन। हाम्रो लागि अपर्च्युनिटी भनेको आजको दिनमा हेर्ने हो भने ऊर्जा क्षेत्र हो, पर्यटन हो, त्यसै गरी कृषिमा पनि हामीले गर्नुपर्ने अवस्थाहरू हुन्छन्। र अब अलिकति इम्पोर्ट बेस्ड इकोनोमीलाई चाहिँ बिस्तारै आफै अलिकति सेल्फ रिलायन्ट बनाउने खालको उसमा प्रोसेसमा हामीले कन्ट्रिब्युट गर्दै जानुपर्ने हुन्छ। त्यसमा अलिक वित्तीय संस्थामा सुदृढीकरण एवं वाणिज्य बैंकको संख्या घटाउनका लागि राष्ट्र बैंकले ठूला मर्जरलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरेको थियो। तर वित्तीय क्षेत्रमा सीमित वर्गको पहुँच घटाउने नीति प्रभावकारी नहुँदा जोखिम बढेको कतिपयको तर्क छ। राष्ट्र बैंकको पछिल्लो नीतिले साना ऋणीलाई केही फाइदा हुने देखिए पनि ठूला ऋणीका कारण जोखिम भने उस्तै रहन सक्ने सरोकारवालाको बुझाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। लमजुङको भुजुङ स्थित कमा गाउँमा पहिलो पटक मोटर पुगेको छ। सदरमुकाम बेसी शहरबाट पालिका केन्द्र मालिङ झर्दै यसै वर्ष निर्माण सम्पन्न भएको सड़क पुल तरेर मोटर पुगेपछि स्थानीयवासीमा खुशी छाएको छ। लमजुङबाट सहकर्मी आस गुरूङको एक रिपोर्ट। कोलासोथर गाउँपालिका 4 भुजुङ कमगाउँका बासिन्दा गाउँमा पहिलो पटक आएको सार्वजनिक सवारीलाई स्वागत गर्न थपडी बजाउँदैछन्। घर आँगनमै गाडी पुगेपछि स्थानीयमा खुशीको सीमा छैन। स्थानीय समिता गुरुङ, कयौं वर्षदेखि बिरानो ठाउँ भएर गाडी आउन सकेको थिएन, अहिले आएर हामीलाई धेरै खुसी छ। बिमारीहरूलाई गाडीको सुविधा हामीले मिलेको छ। केही दिन अघि पसगाउँ भुजुङ सड़कको ट्र्याक खुलेसँगै अहिले सो सड़कमा सवारी साधन गुड्न थालेका छन्। घर आँगनमै सवारी साधन गुड्न थालेपछि वरपरको गाउँ पुग्न पनि सहज हुने स्थानीय युवा वीर बहादुर गुरुङ बताउँछन्। धेरै वर्ष पछाडि दुर्गम क्षेत्रमा सवारी साधनहरू आज पहिलोचोटि आइपुग्नु भएको छ। बाटो खुलिसकेपछि भुजुङ, पसगाउँ, बिसी शहर, पोखरा यसरी सधैँभरि गाडीको प्रबन्धहरू मिलाइदिनु हुन विनम्र अनुरोध गर्दछु। गाउँमा
गाउँमा यात्रुवाहक सवारी साधन पुगेपछि अहिले स्थानीयले विकासको अनुभूति गर्न थालेका छन्। आफ्नै ओडाको ठूलो गाउँ भुजुङ र छिमेकी गाउँ पस्गाउँ पुग्न समेत एकतर्फी 3 घण्टा हिँड्नुपर्ने बाध्यता हटेपछि सबैभन्दा बढी सुत्केरीलाई सहज हुने प्रगति आमा समूहकी सल्लाहकार पूर्ण कुमारी गुरुङको भनाइ छ। सबभन्दा पहिले चाहिँ महिला सुत्केरी आमालाई गाह्रो थियो, डोकोमा बोक्न नमिलेर अप्ठ्यारो भएको थियो। यातायातको सुविधा अहिले भएकोले अब चाहिँ सजिलैसँग पुर्याउन सक्छ होला भन्ने हाम्रो आशा छ। लमजुङ सदरमुकाम बेसी शहरदेखि भुजुङसम्म 10 वर्षदेखि सवारी चलिरहेको छ। पोखरादेखि पसगाउँसम्म 6 वर्ष यता सवारी आवागमन भइरहेको छ। खोलासोथर गाउँपालिका अध्यक्ष सूर्य प्रसाद गुरुङ सड़क सञ्जाल जोडिएसँगै गाउँलेलाई सहज मात्रै नभएर ग्रामीण पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने दावी गर्छन्। भले गाउँमा आउने पर्यटकहरू अब सहज रूपमा भुजुङ हुँदै पसगाउँमा आउने र पसगाउँमा आएका पर्यटकहरू सहज रूपमा भुजुङ हुँदै घलेगाउँ जाने। अब पर्यटकीय क्षेत्रमा अझ बढी चहलपहल हुने, गाउँपालिकाको आर्थिक समृद्धि अझ बलियो भएर जाने, विशेष गरी पर्यटकीय हिसाबले एउटा चाहिँ नयाँ चाहिँ उभार ल्याउने छ। झण्डै 30 घर रहेको कमगाउँ बेसी शहरबाट करिब 41 किलोमिटर र पोखराबाट करिब 55 किलोमिटरको दूरीमा पर्छ। लमजुङकै कर्णाली मानिने कमगाउँमा सवारी साधन गुड्न थालेपछि स्थानीय स्तरमा उत्पादन हुने वस्तुले बजारको मुख देख्ने भन्दै गाउँमा खुशी छाएको हो। रेडियो कान्तिपुरका लागि आस गुरुङ, लमजुङ। विवेकशील साझा पार्टीका अध्यक्षमा समीक्षा बास्कोटा निर्वाचित भएकी छन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा भएको पहिलो महाधिवेशनले बास्कोटालाई अध्यक्ष र रञ्जु दर्शनालाई महासचिवमा सर्वसम्मत चयन गरेको हो। अब 2 महिलाको नेतृत्वमा विवेकशील साझा चल्नेछ। तत्कालीन अध्यक्ष रविन्द्र मिश्रले गत जेठमा राजीनामा दिएपछि केन्द्रीय समितिबाट अध्यक्षको भूमिका पाएकी बास्कोटा पार्टीको पहिलो महाधिवेशन गराएर पुनः नेतृत्वमा आउनु भएको हो। विवेकशील साझाको अभियानमा शुरूआतदेखि नै जोडिनु भएको उहाँले कानूनमा स्नातकोत्तर गर्नुभएको छ। 38 वर्षीय बास्कोटा अधिवक्ता समेत हुनुहुन्छ। उहाँका बुवा दीपक प्रकाश बास्कोटा कांग्रेसका नेता हुनुहुन्छ, तर उहाँ अहिले सक्रिय राजनीतिमा हुनुहुन्न। उहाँ मन्त्री समेत बन्नु भएको थियो। 1.5 वर्षअघि विवेकशील साझा छान्नुभएकी दर्शना भने महाधिवेशनको मुखमा फर्किनु भएको हो। गएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उहाँले स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्नुभएको थियो। दर्शना 2074 को स्थानीय निर्वाचनमा विवेकशील नेपालीबाट काठमाडौँ महानगर प्रमुखमा उम्मेद्वार हुनुहुन्थ्यो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा ब्रेकपछि अब आर्थिक प्रसंग। बजारमा बिचौलिया र आयातित कृषि वस्तुको दबदबा बढ़ेपछि किसानले उत्पादन लागत अनुसार मूल्य पाउन सकेका छैनन्। किसानले उत्पादित वस्तुको मूल्य नपाउँदा बेला बेला सड़कमा कृषि वस्तु फालेर विरोध प्रदर्शन गरिरहेका छन्। एकातिर किसानले स्वदेशी उत्पादन सड़कमा फाल्न बाध्य छन् भने अर्कोतर्फ उपभोक्ताले आयातित वस्तुका लागि चर्को मूल्य तिरिरहेका छन्। राज्यले कृषि वस्तुको बजारीकरणका लागि कदम चाल्न नसक्दा यस्तो समस्या आएको जानकार बताउँछन्। किसानले कृषि वस्तुको मूल्य नपाउने समस्याका कारण दुःख गरेर उब्जाएको तरकारी सड़कमा फाल्नुपर्ने बाध्यता पुरानै हो। लगानी अनुसारको उचित मूल्य नपाएपछि किसानहरूले अघिल्लो साता चितवन र झापाका सड़कमा प्रदर्शन समेत गरेका थिए। हुन त सरकारले कृषि क्षेत्रका लागि चालू आर्थिक वर्षमा मात्रै 15 अर्ब रुपैयाँ विनियोजन गरेको छ। साथै कृषि उत्पादन बढ़ाउनका लागि अर्बौं रकम खर्चेर विभिन्न परियोजना सञ्चालनमा आएका छन्। तर बजारीकरणको नीति नभएकाले किसान मारमा पर्दै गएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल कृषिको बजारीकरणका लागि नीति अझै नबनेको बताउँछन्। उत्पादकहरूले आफै कलेक्टिभ रूपमा मार्केटिङ गर्ने वा निश्चित बजारको बिन्दुमा आफै लगेर बिक्री गर्ने किसिमको व्यवस्था गर्न सक्यो भने तह घट्छ के। तर अहिले सरकारले हस्तक्षेप गरेर त्यो तहलाई घटाउने त्यस्तो कुनै कानूनी व्यवस्थाहरू भएको देखिँदैन। हैन, हामीसँग कृषि बजार ऐन छैन, हामी कृषि ऐन नै छैन। कृषि वस्तुको बजारीकरणको लागि कृषि सड़क संकलन केन्द्र जस्ता भौतिक पूर्वाधार निर्माणमा मात्रै सरकारी पहलहरू सीमित देखिन्छन्। तर अहिले ती पूर्वाधार पनि प्रभावहीन जस्तै देखिएको छ। स्थानीय उत्पादनलाई केन्द्रसम्म पुर्याउने पूर्वाधार मार्फत नै विदेशी कृषि उपज आयात भएको बताउँछन् कृषि अभियन्ता उद्धव अधिकारी। कृषि उपज संकलन केन्द्रहरू राजनीतिक पहुँचका आधारमा अपायक ठाउँहरूमा बन्ने धेरै जस्तो ट्रेनहरू देखियो र त्यसले त्यो पनि धेरै चाहिँ कामयाबी भएको छैन। र हरेक चिजहरू
प्रयासहरू सरकारले गरेका प्रयासहरू त देखिन्छन्, तर त्यो चाहिँ लङ लास्टिङ हिसाबले त्यो चाहिँ उपयोगी भएर त्यसले चाहिँ राज्यलाई टेवा पुर्याउन सकिरहेको अवस्था चाहिँ छैन। राज्यको पोलिसी चाहिँ त्यस्तो छ। किसानले आफ्नो उत्पादन आफै बेच्न सक्ने विभिन्न संकलन केन्द्र, कृषि एम्बुलेन्स जस्ता कार्यक्रम सञ्चालनमा रहेको कृषि विभागको दावी छ। तीनै तहको सरकारले कृषि वस्तुको बजारीकरणका लागि पहल गरिरहेको बताउँछिन् कृषि विभागकी उपमहानिर्देशक डाक्टर शान्ता कार्की। स्थानीय तह एकदमै नजिक हुनुहुन्छ किसानहरूसित, उहाँहरूले पनि आफ्नो तर्फबाट बजारीकरणको लागि प्रयास गर्दैछौँ भन्नुभएको छ। त्यस्तै हाम्रो प्रदेश सरकार छ जसले चाहिँ विभिन्न ठाउँमा अब यो कृषि एम्बुलेन्सहरू लगेर संकलन गरेर त्यसरी फेसिलिटेट गरिरहेछ भने संघीय सरकारको काम चाहिँ विशेष गरेर यो नीतिहरू बनाइदिने। मुलुकमा 28 लाख हेक्टर क्षेत्रफलमा 40 लाख मेट्रिक टन तरकारी उत्पादन हुने राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रको तथ्याङ्क छ। तर स्वदेशी उत्पादनले माग धान्न सकेको देखिँदैन। स्वदेशी तरकारीले बजारको माग अनुसार करिब 60% योगदान दिए पनि 40% तरकारी आयात गर्नुपर्ने केन्द्रका प्रमुख वासुदेव काफ्लेको भनाइ छ। नेपाली कृषि उपजको लागत कम गरी स्वदेशी उत्पादनको बजारीकरणलाई महत्व दिनुपर्ने उनको सुझाव छ। उत्पादन लागत घटाउने र हाम्रा वस्तुहरूलाई कम्पिटिटिभ बनाउने र बजारमा पनि जो चाहिँ व्यापारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सकेसम्म नेपाली वस्तुहरू यथासम्भव चाहिँ नेपाली वस्तुहरू किनेर व्यापारीकरण गर्नको लागि उहाँहरूलाई सुसूचित गर्ने र आवश्यकता अनुसार उहाँहरूलाई पनि प्रोत्साहन गर्ने यो चाहिँ गर्नुपर्ने जरुरी देखिन्छ। सरकारले कृषि प्रवर्धनका लागि ल्याएका नीति कार्यक्रम अझै पनि किसानमुखी नभएको विज्ञहरूको भनाइ छ। नेपालको हकमा हाट बजार, किसान बजार लगायत माध्यमबाट परम्परागत रूपमा कृषि उपजको बजारीकरण हुँदै आएकाले त्यसलाई व्यवस्थापन गर्न आवश्यक रहेको कृषि अभियन्ता अधिकारी सुझाव दिन्छन्। हामीले हाम्रा उत्पादनहरूलाई स्थानीयतामा आधारित बजारहरूको मोडलहरू विकास गर्न पर्थ्यो, त्यतातिर चाहिँ प्रयास भएको छैन। जुन चाहिँ हामीले गरेका सदियौंदेखि गर्दै आएका मोडलहरूलाई प्रवर्धन मात्रै गर्दा पनि पुग्थ्यो। सम्बन्धित निकायले कृषि वस्तुको उत्पादनमा मात्र नभई उत्पादित वस्तुलाई बजारीकरणका लागि गम्भीरतापूर्वक काम गर्नुपर्ने बेला भइसकेको छ। अन्यथा लगानी अनुसार उचित मूल्य नपाएपछि आफ्ना उत्पादन सड़कमा फाल्नुपर्ने किसानको बाध्यता देखिरहनु पर्नेछ। रेडियो कान्तिपुरका लागि सरिता थारू। अब अन्तर्राष्ट्रिय प्रसंग। टर्की र अर्मेनिया बीचको एलिकन सीमाना करिब 3 दशकपछि खुला गरिएको छ। टर्कीमा गएको 2 शक्तिशाली भूकम्पपछि मानवीय सहायताका लागि भन्दै 2 देशबीचको सीमाना 30 वर्षपछि खुला गरिएको समाचार संस्था सिन्हाले जनाएको छ। एलिकन सीमानाकाबाट सहायताका लागि विभिन्न सामग्री सहित 5 ट्रक टर्की पुगेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 100 टन खाद्यान्न, औषधि तथा खानेपानी सहित एलिकन सीमानाकाबाट 5 वटा ट्रक टर्की पुगेका हुन्। यस्तै अर्मेनियाले सो नाका हुँदै 27 जनाको उद्धार टोली पनि पठाएको छ। टर्कीले अर्मेनियासँग कूटनीतिक सम्बन्ध तोड्दै 1993 मा अजरबैजानको समर्थनमा सीमा बन्द गरेको थियो। टर्की र सिरियाको सीमा क्षेत्र गाजियान्टेपलाई केन्द्रबिन्दु बनाएर गत सोमबार गएको 2 शक्तिशाली भूकम्पमा पनि मृत्यु भएकाको संख्या 28,000 नागेको छ। 80,000 बढ़ी घाइते भएका छन्। अब खेल प्रसंग। रियल मैड्रिडले क्लब वर्ल्ड कप फुटबलको उपाधि जितेको छ। साउदी अरबको क्लब अल हिलाललाई 5-3 गोल अन्तरले हराउँदै रियल मैड्रिडले उपाधि जितेको हो। यससँगै रियलले 6औं पटक क्लब वर्ल्ड कपको उपाधि जितेको छ। एसिया, अफ्रिका, उत्तर र दक्षिण अमेरिका, ओसियाना र युरोप गरी 7 वटा च्याम्पियन्स लीग कप विजेता टोलीले फिफा क्लब वर्ल्ड कपमा प्रतिस्पर्धा गर्छन्। गैराती भएको फाइनल खेलमा रियल मैड्रिडका लागि विनिसियस जुनियर र फेडरिको भालभेर्देले 1-1 गोल गरे। करिम बेन्जिमाले 1 गोल गर्दै रियललाई 5-3 को अवस्थामा पुर्याएका हुन्। उत्कृष्ट खेल प्रदर्शन गरेको अल हिलालका लागि लुसियानो विट्टोले 2 गोल गरे भने मुसा मारिगाले 1 गोल गरे पनि उपविजेतामा नै सीमित हुनु पर्यो। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाड़ी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश 1, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा अपराह्नतिर हावाहुरी लाग्ने सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 20 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:44 भयो। सूर्यास्त साँझ 5:52 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी तुलसी र म दिवा बिदा माग्छौं। नमस्कार।